नेपाली क्रिकेट टोली आइसिसी T20 विश्वकप 2022 को ग्लोबल छनौटमा छानिएको छ। यो सँगै अब नेपालले क्षेत्रीय छनौट प्रतियोगिता खेल्नु पर्ने छैन। आइसिसी T20 वरियताका आधारमा नेपाललाई सिधै ग्लोबल छनौट खेल्ने अवसर मिलेको हो। वर्तमान समयमा नेपाल T20 वरियताको 13 स्थानमा रहेको छ। नेपालले अब ग्लोबल छनौटमा जिम्बाब्वे, यूएई, हङकङ र पपुआ न्युगिनीसँग खेल्नेछ। ग्लोबल छनौट आगामी वर्षको फेब्रुअरी तथा मे महिनामा हुनेछ। सिधै ग्लोबल छनौट खेल्ने अवसर पाएपछि नेपाली टिमका कप्तान ज्ञानेन्द्र मल्लले प्रतिक्रिया दिएका छन्। सिधै ग्लोबल छनौटमा पुग्नु राम्रो हो, यद्यपि यो चरण पार गर्न त्यति सहज छैन। हामीले ग्लोबल छनौट हुँदै विश्वकप खेल्ने सपना पुरा गर्नु छ। यसका लागि बढीभन्दा बढी अन्तर्राष्ट्रिय म्याच खेल्नु पर्दछ, कप्तान मल्लले भनेका छन्। उनले अब अभ्यास थाल्न ढिलो गर्न नहुने पनि बताएका छन्। छनौट प्रतियोगितालाई ध्यानमा राखेर अब तत्काल प्रशिक्षण थाल्नु पर्दछ, एक महिनाको तयारीले पुग्दैन, मल्लले भने। ओमान भ्रमणपछि नेपाली टोली अहिले विश्राम गरिरहेको छ, तर खेलाडी भने व्यक्तिगत रूपमा अभ्यासमा व्यस्त नै रहेको उनले बताए। ओमान भ्रमण सकाएपछि इपिएल सुरु भयो, सबै त्यसैमै व्यस्त भए। त्यसै त हाम्रो क्लोज क्याम्प बसेको छैन, छनौटलाई मध्यनजर गरेर अभ्यास गर्नुपर्ने बेला भइसकेको छ, व्यक्तिगत अभ्यासले मात्रै काफी छैन, मल्लले भने। आगामी T20 विश्वकप अस्ट्रेलियामा हुनेछ। T20 विश्वकपको शीर्ष 8 पुग्ने टोली सिधै सुपर 12 पुगेका छन्। अस्ट्रेलिया, इङ्ल्यान्ड, पाकिस्तान, भारत, न्युजिल्यान्ड, दक्षिण अफ्रिका, बङ्गलादेश र अफगानिस्तान सिधै सुपर 12 पुगेका हुन्। श्रीलङ्का, वेस्ट इन्डिज, स्कटल्यान्ड र नामिबिया पनि आगामी विश्वकपमा छनौट भएका छन्। यद्यपि यी चार टोली पहिलो चरणमा रहेका छन्। आइसिसीका अनुसार अस्ट्रेलियामा हुने विश्वकपमा 16 टोलीले सहभागिता जनाउनेछन्। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू गराउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।